हेर भाई, तो मेरो हित चित्त मिल्ने मन मुटुको भाइ होस्, म तेरो लागि त ज्यान WWE champion नवीन थापा नेवर गिव अप कम ऑन के त खेलेपछि थाहा हुन्छ मुल्ला आइजे आइजे Never give up. Give up. Give up. Give up. Give up. Give up. Never give up. Why did you give up? Chhod de, bhai. Chhod de, please. Bhai, mera chhod de, please. Please. Chhod de, mera chhod de. Dai, kya karte ho nuncha? Kona chodi rachu. Keep distance, dai. Aile tu bela roye na. Control. Control. Chup, negative kailo. मेरो मतलब घोडा चढेर गाउँ घुम्दैछु भनेको। तपाईँको घरमा घोडा छ ताई? चार ओडा छ। हो र मलाई पनि घोडा चढ्न कस्तो मन लागेको थियो ताई, यो लकडाउनले तनाव दिएछ भने। तपाईँको कस्तो छ ताई? मलाई बाल आफ्नो त खानपिन घुमघाम डेटिङ सेटिङ च्याटिङ मिटिङ सब दाइ लकडाउनमा पनि कसरी? अब खानपिन गर्छु, टोयलेट घुम्न जानै पर्यो, डेटिङ जाने कुरै आएन, बिहे भएको 3 वर्ष भयो, सेटिङ घरमै छ, च्याटिङ वाइफाई र डाटा भएपछि भइहाल्यो, अब मिटिङ ओडाबाट राहत स्वरूप 2 डल्ला साबुन एउटा मास्क आएछ, के चपाएर माझ्ने भइरहेछ, मास्क चपाउने कि साबुन। खानपिनकै अभाव हो र दाइ? होइन, प्रधानमन्त्री कट्टु लाउने बेलादेखिको साथी तपाईँको हेमेच्छा पोखरी बाउको पनि बाउको नि, तर विडम्बना यो छ कि उहाँले संसार छोड्न कोरोना भाइरस कुर्नु पर्यो, बुढो पहिल्यै चिप्ले। अनि अरू के गर्दै हुनुहुन्छ दाजु? म त त्यही हो भाइ, खेलाउने केलाउने कल्लाउने झार्ने इत्यादि। छि छि दाइ, कस्तो लाज पनि नमान्ने। अरे गधा, काम गरेर खान ल, के को लाज? त्यसलाई तपाईँ काम भन्नुहुन्छ दाइ? त्यसले स्वास्थ्य बिग्रिन्छ, विज्ञान भन्छ, त्यसले कुनै हानि गर्दैन, झन् त्यो कामले त व्यायाम हुन्छ, कसरत हुन्छ, मांसपेशी बलियो हुन्छ। तपाईँले के काम भने दाजु? मैले भाइ त्यही गाउँमा हुने सामान्य कामहरू, छोरा खेलाउने, गुन्द्रुक केलाउने, पम्प हल्लाएर पानी निकाल्ने, घाँस झार्ने कामको कुरा गरे। तिमीले के सोचेको? केही होइन। ओके भाइ, लकडाउन खुलेपछि भेटौँला, त्यो मालतीको भट्टीमा गएर घ्याम्पै हान्नुपर्छ है। हुन्थ्यो नि दाइ, लकडाउन खुल्दा लिभर किडनी सबै फेल हुने उमेर होला जस्तो छ, तर के दाइ मालतीको के त्यसको त्यो त्यसको क्या याद आइरहेछ भने मलाई। के को? त्यसले छानेर दिएको जाँडको के दाइ, स्वाद सम्झिनु त दाइ। अनि के दाइ, त्यसको त्यो कति ठुलो कत्रो कत्रो, कहिले खाइसक्नु जत्रो है दाइ। के त्यसले जाँड हालेर दिने गिलास के दाइ, ठुलो ठुलो साइजको थिएन, कस्तो बिर्स्यो हो। अनि के दाइ, अरू सुनाउनुहोस्। आच्छा पोखरी, म पछि फोन गर्छु। हेलो,
दाई मेरोमा ब्यालेन्स सकि छ के बाउको मोबाइलमा आएर फोन गरेको के गर्दै हुनुहुन्छ भर्खर दुई मिनट अगाडि त कुरा भएको हाम्रो ओके दाई हेलो दाई के छ माछा पोखरी पुस्कै क्या हो होइन दाई प्यान्ट चाहिँ टाइटै छ दाई के छ तेरो बाउ छ मेरो बाउ त्यहाँ छ नि दाई होइन भर्खर मैले यहीँ देखेको बाउ हजुर ए दाई पनि ठट्टा गर्नुहुन्छ बाउ त यहीँ छन् चुप साले कदा बुढा त साँच्चीकै रिसाए क्या होइन एकचोटि कन्फर्म गर्नु पर्यो रिसाउनु भएको छ कि छैन भनेर सोध्नु पर्यो बुढोलाई रिसाउनु दिनु हेलो डुट लकडाउनको बेलामा ससुराले पुगेका थिइस् मेजबान त खतरा भएर होला नि होइन मेरो हालत त पतला छ यार सुन्छस् सुन के भयो भूत चढो गाईको गाउनुहोस् गौमाता मुद्देऊ न गौमाता उता उता गौमाता गौत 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 यति सानो भारीले मलाई थिच्छ मैले त्यो भारी झट्टी हानेर घरमा पुऱ्याइदिउँ कि जस्तो लाग्यो के गर्नु मुठा बिग्रेला भनेर मात्र हो बुढो एक नम्बरको घटिया रहेछ यार ढाडमा भरेङ लाएर चढेर खाउँ हानेर तालुमा चुरुलो उठाइदिनु जसरी छुटेको छ यता जा ज्वाइँ साप उता जा ज्वाइँ साप ज्वाइँ साप ज्वाइँ साप भन्दा भन्दै यो ज्वाइँ साप भन्ने शब्दबाट एलर्जी भइसक्यो मलाई ज्वाइँ साप एकछिन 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 कमेन्ट गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने है नेपाल लगायत सारा विश्वको हालत त तपाईँहरूलाई अहिले थाहा नै छ हामी सबै लकडाउनमा परेको छौँ है त्यही कारणले भिडियो ल्याएको छौँ है सानोतिनो कमी कमजोरी हुन सक्ला यो कुनै न क्यामराम्यानले खिचेको हो न कुनै एडिटरले एडिट गरेको हो मेरो प्यारी बहिनीलाई खिच्न लाएर म आफैले एडिट गरेको छु है जिन्दगीमा पहिलोचोटि भिडियो एडिट गरेको छु कस्तो हुन्छ के हुन्छ भनिदिनु होला अनि साथै अब देशको हालत अनि यो संसारको हालत त के भन्नु मान्छेहरू धेरै यो रोगले लगिसकेको छ है कोरोनाको त्रास नेपालमा पनि धेरै नै छ यसमा तर्सिनुपर्ने डराउनु पर्ने केही छैन यसमा यसले यो रोग निर्मूल गर्नको लागि तपाईँ हामी नै डक्टर हो तपाईँ हामी नै सचेत भयो भने यो रोग निर्मूल हुन्छ घरभित्रै बस्नु होला हुनसक्छ घरभित्रै बस्दाखेरि काम गरेर खानुपर्ने मजदुरहरूलाई गाह्रो भइरहेको हुनसक्छ पैसाको अभाव खानपिनको अभाव भइरहेको हुनसक्छ त्यस्तो पीडित वर्गप्रति सरकारको ध्यान जाओस् भन्न चाहन्छु मैले भिडियोमा नै भनेको छु नि है अहिले म दोलखा चरिकोटमा छु होइन अब लकडाउन भएको कति दिन बितिसक्यो राहतको रूपमा दुई डल्ला साबुन अनि एउटा मास्क आएको छ होइन अब यो ओडाबाट होइन कता कताबाट के हो यो सरकारी काम त मलाई थाहा छैन तर जहाँ रासन पुग्नुपर्ने हो जहाँ खाद्यान्न पुग्नुपर्ने हो त्यहाँ समयमै पुगिदियोस् भोक भोकै मान्छे मर्न नपरोस् भन्न चाहन्छु सरकारलाई यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु है अनि साथै अब ढिलै भए पनि नयाँ वर्षको सम्पूर्णमा शुभकामना है च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला
र बेल आइकन चाहिँ टङ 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 हान्ने होइन है, त्यो घन्टीलाई टङ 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 थिच्यो भने बज्दैन, मन्दिरको घन्टी होइन नि त, अस्ति नै भनेको छु मैले है, एकचोटि मात्र गरिदिनु होला ल, हस् त धन्यवाद बाई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो नवीन थापा भाइन्स, यसमा भएको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, साथै नवीन थापा भाइन्सलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि किन नगर्नुभयो रिजन सहित सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाइदिनुहोस् है, बिचरा दुखी छ, त्यति गरिदिनु होला है, हस् त धन्यवाद धन्यवाद। We'll be right back.